Good morning, everyone. Namaste, Hare Krishna. Welcome to my channel, Beautiful Life. Ma pagdita ko sa pagbati niya, dili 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 swagat sa tanya mo bibadan. Aso mo yung morning time na, hobi mo la ekdam special face mask ko bari mo jan kasi dito. Dun aso mo til wala nirman ko dito. Ra til le hamro skin ko four maila la hoto no kulagi ekdam idam ko bumi kani ba gorso tapay la thao la kino la. तीन मात्र तो भाई को 10 SPF सॉन प्रोटेक्शन जून सॉन से सॉन बात है से हमने हमले सॉन बन हर रूम जा तो इस बात से हमले प्रोटेक्शन गरना से एकदम ही मदद करता सॉन प्रोटेक्शन फैक्टर उनसे इसमें तो भाई को 10 SPF बराबर इसी तो भाई सुध घर में बनाए को तील को तेल से मिक्स करेगा क्रीम बनाएगा घर में लगाओ नॉन सो बने तो पहले सॉन्स क्रीम लगाए रखूं पर देना तारा तील को तेल बनने विते कि बाजार में पावने मोबिल वाला तेल है ना तो जो मोबिल मिक्स भागो नॉन सा तीन ऐसे हम लोग स्वास्थ्य इश्किन सॉपे को लगे एकदम है हार्मफुल नॉन सा तो बाजार में पाई ने तील को तेल हरू में तो पहले 0% विश्वास करो उसके संभव है ना कि नहीं इतनी देर तेल बैठा इतनी देर इतनी थोड़े तेल में तेल जा तो क्यों आखिरी घर में तो पहले तेल बनाओ में है तो माने यदि आप हम इतनी मलाम हों जो माने तेल को तेल ले तो पहले एक दम ही नाम रो जी काम कर सो तो आज तेल बैठे हैं मेरे फेस मास्क पर गौर देखो तील ले तो भाई को डॉडी को थाला लाए तो अच्छा ठीक गर्ल तो अन्ना है तो कालो पन्ना निकालने काम कर सब तो मैं यहाँ के लिए उस तील जो हम लोग घर में सभी तीरा हमें ले छोप बनाए रखी रहेगा हम तो तील ला डिजायर तो भाई ले इसको ले बनाए पनी भाई और सब मेरे जैसे तेरे मिक्स करने का दूर रख मांगा को सब ने जो ना हम लोग पैक में यूज़ होने का इस तरीके ने और जो ले रख मांगा तो ये किसी वायो सबसे नीचे हमें संग तील इसके बारे में नेक्स्ट इंग्रेडिएंट्स अब हमें इसमें क्या मिक्स करना है क्यों महत्वपूर्ण देखा मैं इसको ये बंदा गाड़ी ब्यूटीफुल लाइफ इतनी के रहे देखने सब ब्यूटी यानी हेल्थ संग रिलेटेड वीडियो हर को लगी ब्यूटीफुल लाइफ लाइक सब्सक्राइब कर दो नोविशन वाला वीडियो मन पड़े मन लाइक करते शेयर करेगा हमरो होता है ला बढ़ाई दिनो हला तो यू राइट उसे तील एक चम्मच तील में मॉम मिक्स कर दे तो वन टीस्पून राइस फ्लावर यानी कि चावल को पीछो में क्या क्या होने जा बने रहा मैं ये भानी रहा हूँ पर देखा चावल को पीछो में नेचुरल एंटीऑक्सीडेंट प्रॉपर्टीज होने जा नेचुरल स्किन क्लींजिंग प्रॉपर्टीज होने जा नेचुरल स्किन साइजिंग प्रॉपर्टीज होने जा तो भाई स्किन लाई क्लींजिंग गाने को लाई पनी तो भाई स्किन लाई स्ट्रॉप पैक्स तो तो हाजुले इसलाइट ही यूज़ करना सकनो उनसे चावल को पीछो लाए चावल को पीछो में भाई को जून सबसे हरू उनसे इसलिए तो भाई को स्किन लाए विस्तारे शफा रखने का साथ में तो भाई को स्किन बड़ा जितनी पनी फोर माइल आ गया तो इसलाइट ही रिमूव करने काम करता हूँ तो चावल को पीछो रतील में मौ तीन चार थोपा देती कागती डाकू कागती नेचुरल एसिड हो कसैलाई एलर्जी होना सकता त्यो भाई बन सब पहले कागती को प्रयोग ना करने वाला मत रहे तेरी ने मेरे जैसे दो तीन थोपा हजुले यूज करना सब मान का है मतलब जब ला एलर्जी होने से सेंसिटिव स्किन का कागती लाओ ना बिसी के सिलाओ सब पोल से यूज ना करनो कागती नेचुरल एसिड हो डायरेक्ट फेस में अप्लाई ना करनो जब ले करना तो भाई स्किन में रासे सामने ड्राई स्किन ले कागती यूज ना करनो स्किन धन देरे फोर होने धन देरे कतला बस धन देरे गारो होने तो पहले सेंसिटिव स्किन से कागती यूज ना करनो जिसको नॉर्मल ऑयली स्किन से तो पहले कागती रासे कागती लाऊंगा खेल इसे ने कुने पनी इंग्रेडिएंट्स में एक दो थोपा मिक्स करे लाऊंगा डायरेक्ट कागती ले मसाज करना थानु हुए बनी स्किन रासे सुनता इसके ना प्रॉब्लम और वहाँ से नेचुरल ऐसी जो कागती ले डायरेक्ट फेस में अप्लाई ना करो यहाँ ले मेरे साथ ज़्यादा ज़्यादा ही भंडा बंदे सॉलिशन नेक्स्ट इंग्रेडिएंट हमें इसमें मिक्स कर सो गुड़ गुड़ यानी कि सखर सखर के बारे में धेरे हजुरले मैले बताई रहा हूँ जो खाने को लागे पनी एकदम बेटर सब लाउन को लागे पनी एकदम बेटर सब तो गुड़ लाई मैले यहाँ बनाए कुछ न्यू पेस्ट तो गुड़ मैं इसमें रख दी तो अलिकति गुड़ लेते के और सब बने तो पहले को स्किन लाई जितने पनी कालो हो रहे इसलिए उतारने काम कर सो इसलिए तो पहला इसलिए स्क्रबिंग को पनी काम कर सो पैक बनाए रहना होता है तो पहले स्किन लाई टाइट बनाने पनी नेचुरल व्हाइट बनाने पनी काम कर सो तो यू रहे कुछ सब गुड़ अरे चावल को पीछो तील गुड़ अरे हमें ले इसमें दूसरे तो पकाने के मिसाल बने लास्ट इंग्रेडिएंट हमें इसमें लाए देते हनी हनी नेचुरल एंटीऑक्सीडेंट प्रॉपर्टीज वाको जैसे मोहा खाना रलाना जानता है उसलिए जिंदगी में सबसे कुछ जानता था तारा मोहा से क्यों उनपे ओरिजिनल उन पर है अरे मोहा क्यों उनसे बने मोहा लेस की लाइट बनाने काम करता तो फिर कसले मोह
मले एलर्जी हुन्छ जसलाई एलर्जी हुन्छ तपाईले महको साथ एलोभेरा जेलको प्रयोग गर्नुस् अथवा स्किन ड्राई छ भने दही या दूधको प्रयोग गरेर यसलाई पेस्ट बनाउनु होला मे नर्मली चिन्छ सो मह सुट पनि हुन्छ मलाई त्यही भएर हनी म यसमा राख्दैछु किनकि हनीले चौरीपनलाई पनि ठीक गर्छ तपाईको स्किनलाई यसले अर्को बनाउँछ लाउँदाखेरि जसले गर्दा स्किन के हुन्छ टाइट पनि हुन्छ सो मैले यसमा मिक्स गरे हनीलाई अब यो हाम्रो लेप तयार भएको छ अब यसमा हनी अलिकति मिसाउनु पर्छ किनकि यो लेप बनेन है छोरे भयो म छोरे मह डाल्दैछु यसमा यसलाई भिज्ने गरी र मैले अघि भने जसलाई हनीको एलर्जी छ तपाईँले यसमा दुध या दहीले भिजाउन सक्नुहुन्छ जसलाई ओइली स्किन छ तपाईँले हनीको साटो हनी तपाईँलाई सुट गरिदिएर भने एलोभेरा जेल लगाउनुहोस् दुध दही नलगाउनु दुध दहीले पनि स्किनलाई के गर्छ र यो तपाईँको ब्ल्याक गोल्ड फेस मास्क जुन छ तयार भएको छ ब्ल्याक एन्ड गोल्ड कलरमा यो रेडी हुन्छ र तपाईँले एकदमै महँगो महँगो पैसा तिरेर पनि यो लेप बनाउन सक्नुहुन्न हेर्नुहोस् यो कस्तो छ यसले यो यसको यो टेक्सचरबाटै थाहा हुन्छ यसले रिङ्कललाई ठिक गर्छ भन्ने कुरा र यसलाई हजुरले फेसमा एप्लाई गरिदिने हो बक्लो गरेर यसरी यसलाई तपाईँले धेरै पैसा खर्च गरेर पनि किन्न पाउनुहुन्न किनकि यो मार्केटमा एभाइलेबल छैन सो तपाईँले घरमै यसरी चामलको पिठोबाट ब्ल्याक गोल्ड फेस मास्क तयार गर्न सक्नुहुन्छ हेर्नुहोस् यसको टेक्सचर कि तपाईँलाई यसको टेक्सचर हेर्दा मार्केटमा पाइने कुनै महँगो महँगो फेस मास्कभन्दा कम लागिरहेको छ र पक्कै पनि यो छैन किनकि यो एकदमै युजफुल छ एकदमै राम्रो छ र यसले तपाईँलाई जुन वर्क गर्छ आफ्टर 30 मिनट हजुरले आफै देख्नुहुन्छ मैले भन्नु पर्दैन यसले तपाईँलाई एकदमै तपाईँले सोचे जस्तै रिजल्ट दिनेछ तपाईँको स्किनको कालोपन पनि ठिक गर्छ यसले बिस्तारै बिस्तारै चायापोटो पनि रिमुभ गर्छ अनि कतिजनाले कमेन्ट गरिरहनु भएको हुन्छ कहिले के फेस मास्क बताउँछ कहिले के फेस मास्क लाउने चाहिँ कुन भनेर हजुरले एभ्रिडे आफ्नो स्किनमा चेन्ज गरी गरी लाउने हो जुन हजुरलाई सजिलो हुन्छ जुन हजुरलाई एभाइलेबल हुन्छ यो फेस मास्क पनि हजुरले डेली युज गर्न सक्नुहुन्छ किनकि यो नेचुरल फेस मास्कहरू तपाईँले डेली डेली लगाउन मिल्छ यसले स्किनमा कुनै पनि साइड इफेक्ट गर्दैन बजारको फेस मास्क हजुरले महिनामा 15 दिन एकचोटि मात्रै गर्न सक्नुहुन्छ किनभने त्यसमा केमिकल मिक्स हुन्छ यो केमिकल फ्री भएकोले आफ्नो स्किनमा यसलाई डेली रूपमा चाहिँ एप्लाई गर्न मिल्छ फेस मास्क मैले हजुरलाई बताएको छु यो फेस मास्कको रिजल्ट हजुर आफैले महसुस गर्नुहुनेछ 30 मिनटपछि ब्युटिफुल लाइफमा यसरी नै हामीले ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ यसमा भएको तिलले तपाईँको अनुहारको कालोपनहरूलाई दूर गर्नेछ तपाईँको स्किनलाई नेचुरल वाइट बनाउनेछ साथमा यसमा एसपिएफ हुने भएकोले 10 SPF सन प्रोटेक्सन फ्याक्टर हुने भएकोले तपाईँको अनुहार घामबाट जति पनि डढेको छ यो गर्मीमा यसलाई चाहिँ तत्काल रिमुभ गर्ने काम गर्छ साथसाथमा यसमा चाहिँ हजुरको चामलमा नेचुरल एन्टिअक्सिडेन्ट प्रपर्टिज स्किन व्हाइटनिङ टाइटनिङ प्रपर्टिज भएकोले स्किनको पोतोहरू हटाउन पनि यसले मद्दत गर्छ साथसाथमा चाहिँ तपाईँको स्किनमा जति पनि फोहोर मैलाहरू टाँसेको छ चौरीपनहरू भएको छ सबैलाई रिमुभ गर्न चाहिँ चामलले पनि मद्दत गर्छ तापनि चाहिँ हामीले जुन मिक्स गरेका छौँ एसिड भएकोले अनुहारलाई जुन टोनरको रूपमा पनि काम गर्छ र एसिड भएकोले हल्का स्किनलाई क्लिन्जिङ गर्ने पनि काम गर्छ हनी नेचुरल एन्टिअक्सिडेन्ट प्रपर्टिज हो जसले अनुहारको चौरीपनका साथसाथमा अनुहारलाई नेचुरल क्लिन्जिङ गर्ने काम गर्छ त्यस्तै गुँडको कुरा गर्दैछु म गुँडको विशेषता ज्यादा नै रहेको छ खाँदा पनि तपाईँको जति पनि डाइजेसन हुँदैन तपाईँलाई डाइजेसन क्षमता एकदम बढाउँछ साथमा दिनहुँ गुँड खाँदा बच्चाको पाचन शक्तिहरू पनि एकदमै मजबुत हुन्छ इम्युनिटी सिस्टम पनि बुस्ट हुन्छ गुँडको धेरै नै विशेषता रहेको छ त्यसैले चिनीलाई अवोइड गरौँ सक्खरको प्रयोग गरौँ नेपाली उत्पादनमा रहेको यो सक्खर जुन बजारमा मिश्रित इन्डियन सक्खरहरू जुन हुन्छ जुन चाहिँ एकदमै लताकलुचुक हुन्छ पग्लिन्छ बजारमा सस्तो मूल्यमा पाउँछ त्यो चिनी मिसाएको हो चिनी हो त्यसैले चिनीको पात होइन नेचुरल आफ्ना चाहिँ हामीले चाहिँ यो सक्खरको नेचुरल सक्खरको प्रयोग गर्नुपर्ने हुन्छ र गुँडले पनि स्किनलाई धेरै नै फाइदा गर्छ त्यसैले यो प्याड जुन लगाएर यसलाई 30 मिनटपछि सफा पानीले धुने एभ्रिडे यसलाई युज गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै तपाईँको स्किनको सारा फोहोर मैलाहरू र दाग धब्बाहरू बिस्तारै रिमुभ हुँदै जानेछ त यो भिडियो मैले यहाँलाई प्रस्तुत गरेको छु हामीले 50 वटाभन्दा धेरै जडीबुटीहरू मिक्स गरेर फेस प्याकहरू लेपहरू तयार गरेका हुन्छौँ जसले स्किनमा बिस्तारै बिस्तारै चायापोतोहरू रिमुभ गरेको छ हजुरले धेरै भिडियोहरू हेरिरहनु भएको छ हामीसँग 1000भन्दा बढी अन्तर्वार्ता छन् होइन जुन हामीले अपलोड गरेका छौँ जसको चायापोतो निको भएको छ त्यसैले
हामीले हजुरलाई कुनै झुट बोलेर कुनै यताउता गरेर औषधि दिइरहेका छैनौँ। यो लेपहरू परापूर्वक कालदेखि चलिआएको जडीबुटी सनातन धर्म संस्कारको जगेर्ना मात्र हो, यही भन्न रुचाउँछु म। फेरि अर्को भिडियोमा भेटौँला। यसलाई हजुरले एप्लाई गरेर आफ्नो स्किनमा सुधार ल्याउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच। हरे कृष्ण।